हेलो साथीहरु, स्वागत छ आजको भिडियोमा र आज हामी तपाईहरुको माझमा लिएर आएका छौं। हामीले कम्प्युटरमा भएका सफ्टवेयरहरु धेरै भयो अथवा धेरै इन्स्टल भएको छ, त्यसलाई हटाउन कसरी यसको बारेमा चाहिँ हामी आज सिक्नेछौं। स्टार्टमा गएर यसलाई चाहिँ सर्च गर्न सक्नुहुन्छ। कन्ट्रोल लेख्नुहोला, CON लेख्नुभयो भने तपाईको यहाँ कन्ट्रोल प्यानल आउँछ र यसलाई चाहिँ ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ यस्तो पनि हुन सक्छ तपाईको, अनि अर्को चाहिँ तपाईको यहाँ चाहिँ धेरै प्रोग्रामहरु यसरी देखिएको पनि हुन सक्छ। र यसमा चाहिँ हामीले हेर्नुपर्ने के हो भन्दाखेरि प्रोग्राम इन्स्टल भन्ने हो। र यसमा चाहिँ के गर्नु होला, तपाईले एकदमै सजिलोको लागि आइकनमा जानु होला र यसमा चाहिँ क्याटेगोरी भन्ने छुट्याउनु होला र प्रोग्राम भित्र अनइन्स्टल प्रोग्राम भन्ने छ, यसमा क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि अब त्यहाँ धेरै सफ्टवेयरहरु छन्, यसले गर्दाखेरि तपाईको कम्प्युटर ह्याङ चल्ने पनि हुन सक्छ। अब हेर्नुस् त यति धेरै सफ्टवेयरहरु चाहिँ हामीले राखेका छौं, त्यही भएर चाहिँ यो कम्प्युटरमा ह्याङ हुने सम्भावना बढी हुन्छ। र यिनीहरुलाई चाहिँ तपाईले अब कसरी हटाउने यसलाई चाहिँ हैन, त्यसको बारेमा चाहिँ हामी सिक्ने छौं। जस्तै मानौ हामीले यहाँनिर चाहिँ आइडिएम को छ, यसलाई मैले यहाँ गएर अनइन्स्टल गरिदिए। अनइन्स्टल गरिदिए भने यहाँनिर ओके गर्नु होला। मैले अर्को प्रोग्राम पनि यहाँ अनइन्स्टल गरिरहेको थिएँ, त्यही भएर चाहिँ यो हुन सकेको छैन। अब यसलाई चाहिँ हामीले डबल क्लिक गर्दा नै हुन्छ, यो तपाईको हटिसकेको छ। र त्यसै गरेर हुनिगेन भन्ने पनि एउटा सफ्टवेयर छ, मैले त्यसलाई पनि अहिले हटाइदिएको छु। किन भन्दाखेरि यो मैले युज गरेको छैन, कस्तो हुन्छ भनेर यो युज गरेको थिएँ, तर त्यति मैले यसलाई एक्टिभ राख्न सकिएन। म यसलाई पनि हटाइदिन्छु र यो पनि हटेको छ। त्यस्तै गरेर अब यहाँनिर चाहिँ मैले चाहिँ अब हटाउनु पर्ने के छ भन्दाखेरि यो क्याननको चाहिँ हाम्रो प्रिन्टर थियो हैन 25 को, त्यो चाहिँ अहिले मैले यसको पनि हटाइदिन्छु। यसलाई पनि मलाई अहिले कामको छैन, यो पनि मेरो, यो पनि हटाइदिन्छु। अब तपाईले त्यस्तै गरेर यहाँनिर धेरै देख्न सक्नुहुन्छ। यो चाहिँ प्रिन्टरहरुको चाहिँ विभिन्न फंक्सनहरुको ड्राइभरहरु हुन्छ हैन, त्यो चाहिँ क्याननको चाहिँ अब लिंकको छ, स्क्यानरको छ हैन, इमेज गार्डनको सबैको छ, त्यही भएर यहाँनिर धेरै देखाएको छ। अब यिनीहरुलाई चाहिँ हामीले यसरी के गर्न सक्छौं, हटाउन सक्छौं। र लास्टमा पनि मेरो एउटा के छ भनेपछि अरु चाहिँ ठिकै छ। अब यसरी चाहिँ हामीले हटाउन सक्छौं हैन। हजुरहरुलाई कस्तो लाग्यो हाम्रो भिडियो? यसरी हटाउन सकिन्छ भने हाल्नको लागि चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ, कुनै प्रोग्रामहरु डाउनलोड गर्दा नि हुन्छ। यदि डाउनलोड गर्नुभएको छैन भनेपछि अब कुनै सफ्टवेयरहरु चाहिँ अब कम्प्युटर वालासँग गएर हैन सफ्टवेयरहरु माग्यो भने चाहिँ तपाईले पाउन सक्नुहुन्छ। नर्मली अब साथीहरु छन् भने दिन्छ, नत्र पैसा पनि लगाउन सक्छन्। यसमा चाहिँ मैले सफ्टवेयरहरु राखेको छु र सफ्टवेयर भन्ने फाइलमा यहाँनिर चाहिँ सफ्टवेयरहरु विभिन्न सफ्टवेयरहरु मसँग धेरै छ र तपाईहरुले पनि नजिकै हुनुहुन्छ भने चाहियो भने म पनि दिन सक्छु। अब यसमा चाहिँ मैले सफ्टवेयरहरु यसरी राखेको छु। यो सफ्टवेयरहरु चाहिँ तपाईले अब यहाँनिर इन्स्टल गर्दाखेरि चाहिँ कसरी गर्ने भन्ने हुन्छ। र यो इन्स्टल गर्दाखेरि चाहिँ एकदमै सजिलो छ। अब त्यो चाहिँ अब आफ्नो तपाईको यो एनिमेसनको छ, एनिमेसन 3D भन्ने छ एउटा सफ्टवेयर, र मैले यसलाई चाहिँ इन्स्टल गर्न सिकाउँछु हजुरलाई। यसमा क्लिक गर्नु होला हैन, राइट क्लिक गर्दा नि हुन्छ, अब सिधै खोल्दा नि हुन्छ। तपाईले यसमा चाहिँ टेक्स्ट दिएको छ भने टेक्स्ट पनि यहाँनिर चाहिँ यसरी हेर्न सक्नुहुन्छ। मैले यसलाई डबल क्लिक गरे, केही समय खुल्न लगाउँछ र यसरी खुलिसकेपछि अनि यसलाई चाहिँ हामीले नेक्स्ट गर्छौं। र यो लाइसेन्स एग्रीमेन्टलाई हामीले एक्सेप्ट गर्नुपर्ने हुन्छ। यदि एक्सेप्ट गरेन भने हाम्रो कम्प्युटरमा इन्स्टल हुँदैन। यो चाहिँ त्यसको नियमहरु हैन, लाइसेन्सको नियमहरु हो। र यसमा चाहिँ अब तपाईले नेक्स्ट गर्दै जानु होला र इन्स्टल गर्नु होला। अब यति गर्यो भने तपाईको इन्स्टल हुन्छ। र यो इन्स्टल भइसकेपछि तपाईको कहाँ देखाउँछ भन्दाखेरि यसलाई मिनिमाइज गरे मैले यहाँ देखाउँछ, यहाँनिर आउँछ। तपाईले यसलाई चाहिँ काम गर्न सक्नुहुन्छ है त।
अब यसरी हामीले सफ्टवेयरहरू इन्स्टल गर्ने हैन अनि अनइन्स्टल गर्ने कुराहरू चाहिँ हामीले एकदमै सिक्नै पर्ने कुराहरू हो हैन। अब तपाईहरुसँग कम्प्युटर छ छैन नर्मली कुराहरू चाहिँ हामीले यसरी थाहा पायो भने चाहिँ हामीलाई सजिलो हुन्छ। जस्तै तपाईले मोबाइलमा एप्सहरू राख्नुहुन्छ हराउनुहुन्छ सेम त्यसै गरेर यसमा पनि हामीले के गर्न सक्छौं सफ्टवेयरहरू राख्न र हराउन पनि सक्छौं। जस्तै मोबाइल त एकदमै सजिलो हुन्छ हैन इन्स्टल गर्न अनइन्स्टल गर्न एकदमै सजिलो हुन्छ र यसमा चाहिँ अलिक प्रोसेसमा जानुपर्ने हुन्छ। यहाँ पनि हार्ड त छैन र यसमा चाहिँ हामीसँग प्रोसेसमा गएर हामी यसरी राख्न सक्छौं र पेज मेकरहरू प्रिमियम प्रो छ हैन एडोब क्यारेक्टर भन्ने छ। अब यसरी सबै हाम्रो यहाँनिर चाहिँ सफ्टवेयरहरू रहेको छ र यो सफ्टवेयर चाहिँ हाम्रो यहाँ फिनिश भइसकेको छ र ओके मैले फिनिश गरिदिएको छु र यसलाई अब यहाँनिर चाहिँ हाम्रो यसरी एउटा 3D एनिमेसन मेकर भन्ने छ। अब यसलाई चाहिँ मैले खोल्छु यसरी आउँछ र हजुरले पनि यसरी कुनै पनि सफ्टवेयरलाई डाउनलोड गरेर इन्स्टल गरेर तपाईले मजाले चलाउन सक्नुहुन्छ। हजुरलाई हाम्रो भिडियो कस्तो लाग्छ लाइक शेयर सब्स्क्राइब गर्दिनु होला। थ्यांक यू।